बाँकेको जानुकी गाउँपालिकाले स्थानीय निर्वाचनपछि गरेको विकासका कामप्रति सर्वसाधारण नागरिकले सन्तुष्टि जाहेर गरेका छन्। पहिले स्थानीय स्तरमा सडक सञ्जाल व्यवस्थित थिएन, तर स्थानीय तहमा जनप्रतिनिधि आएपछि भने सडक कालोपत्रे हुनका साथै सडक सञ्जाल व्यवस्थापन भएकोले स्थानीयले राहत महसुस गरेका हुन्। समस्या थियो, अहिले बाटोहरू राम्रो भएको छ। पहिला गराबी मात्रै थियो, अहिले बिचहरू बनाउँदै जानुभएको छ। अनि उसको एम्बुलेन्सको पनि सुविधा छ। अनि हस्पिटल अब हाम्रो यहीँ गाउँपालिकामै बन्ने भयो। पहिला यहाँदेखि नेपालगञ्ज जानु पर्थ्यो, हाम्रो धेरै समस्या हुन्थ्यो। अनि अब यहीँ ठुलो हस्पिटल बन्नु ला गाउँघरलाई सजिलो भयो। अहिलेसम्म चाहिँ अब सुरु हुँदैछ, यहाँको खानेपानी टङ्की बन्दैछ, भवन बन्दैछ। स्थानीय निर्वाचन हुनु पूर्व जानकी गाउँपालिका 6 नम्बर वडा पी प्रहवादेखि जानकी गाउँपालिका 4 खजुरा खुर्द सडक साँगुरो हुनका साथै धुलाम्मै हुँदा स्थानीयले शास्ति खेप्दै आएका थिए। तर स्थानीय तहमा जनप्रतिनिधि गए लगत्तै वडा अध्यक्षहरूबीच कसले आफ्नो क्षेत्रमा धेरै विकास गर्छ भन्ने हुडबाजी नै चलेको थियो। फलस्वरूप जनप्रतिनिधिहरू तदारुकताका साथ विकास कार्यमा जुटे। 1500 अस्पताल स्थापना, सरकारी एम्बुलेन्स व्यवस्थापन, अनिवार्य आधारभूत शिक्षा, खेलकुद लगायतका कार्य स्थानीय सरकारको उपलब्धि रहेको जनप्रतिनिधिहरूको दावी छ। यसका साथै न्यायिक क्षेत्रमा समेत न्यायिक समिति मार्फत स्थानीय नागरिकलाई सेवा प्रदान गरिएको छ। आगामी दिनहरूमा समेत स्थानीय सरकार जनताको साथमा रहने गाउँपालिकाले जनाएको छ। जानकी गाउँपालिकामा निर्वाचन भएर आइसकेपछि यहाँ केही कुराको व्यवस्थित केही पनि थिएन। हामी निर्वाचन भएर आइसकेपछि धेरै कुराहरू व्यवस्थित गरेका छौँ। 100% हाम्रो काम सम्पन्न भएको छ। र अघि मैले भनिसकेँ, केही कुराहरू कोभिडकै कारणले बाँकी रहेका छन्, तिनलाई पनि सकेसम्म हामी सुरुवात गरिरहेका छौँ। कति सम्पन्न गर्न सक्छौँ त्यसमा निरन्तर लागिरहेका छौँ। जानकी गाउँपालिकामा सडकमै पशु चौपाय बाँध्ने चलन छ। त्यस्तो अवस्थाबाट मापदण्ड अनुसार सडक निर्माण गर्नु र त्यसमा पशु चौपाय बाँध्ने चलन मुक्त गराउनु, शैक्षिक गुणस्तरमा वृद्धि गर्नुका साथै उद्योग कल कारखाना मार्फत हजारौंलाई रोजगारी सिर्जना गरेको जनप्रतिनिधिहरूको दावी छ। माउन्टेन टेलिभिजन एचडीका लागि बाँके सहकर्मी कुशल दल्मीको रिपोर्ट।